छु र तपाईको क्रमअनुसार तपाईँ आफ्नो चाहेको चाहिँ श्रेणी तहमा फर्म भर्न सक्नुहुन्छ र त्यो फर्म कसरी भर्ने पनि मैले छिटै नै भिडियो लिएर आउनु छु। तर पहिले तपाईँ सूचना हेर्नुस्, त्यसमा पदपूर्तिको लागि कति कति मागिएको छ त्यो सम्पूर्ण कुरा हेर्नुस् र त्यसपछि भर्न सुरु गर्नुहोस्। र प्रकाशित मिति हेर्न सक्नुहुन्छ 2078 5 महिना 18 गते यो प्रकाशन भएको छ, जो आजै भएको छ। नेपाल विद्युत प्राधिकरण देहाय एवं मुजिमका पदहरू लोक सेवा आयोगद्वारा लिने खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पदपूर्ति नगर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रितपूर्वक दरखास्त आह्वान गरिएको छ, हेर्न सक्नुहुन्छ। र उम्मेदवारले नेविप्राको वेबसाइट www.nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ। ल मैले एउटा लास्टमा यो तपाईले अनलाइन एप्लिकेसन कसरी दिने त्यो मैले कुरा तपाईलाई बताउँछु छोटो रूपमा, तर तपाईँ भर्न आफै सक्नुहुन्छ। र 1 नम्बरमा हेर्न सक्नुहुन्छ अधिकृत स्तरको लागि खुलेको छ। विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ, एउटा पद तह श्रेणी समूह उपसमूह सदसङ्ख्या खुल्ला समावेशी आवश्यक न्यूनतम योग्यता पनि राखिएको छ। र हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 2078-69 प्र 10/A1 1 सहनिर्देशक तह चाहिँ 10औं रहेको छ। सेवा प्रशासन रहेको छ, समूह प्रशासन र उपसमूह प्रशासन पद संख्या 1 र खुल्ला 1 जना मात्रै मागेको छ। यसमा तपाईले कमसेकम ब्याचलर डिग्री हुन पर्यो, मास्टर डिग्री हुन पर्यो, स्नातकोत्तर तथा उत्तीर्ण र नेपाल सरकार असंगठित संस्थाको अधिकृतको रूपमा पदमा 7 वर्ष कार्यानुभव हुन पर्यो। त्यसपछि अर्को रहेको छ 2078-79 प्र 10/2 प्रबन्धक तह चाहिँ 10औं रहेछ र प्राविधिक रहेको छ। सेवा अन्तर्गत र इलेक्ट्रिसिटीकलको समूहमा पर्छ, इलेक्ट्रिकलमा। र त्यसपछि उपसमूह इलेक्ट्रिकल र समापन संख्या 1 र खुल्ला गरेर 1 जनाको माग संख्या रहेको छ। टोटल 1 रहेको छ। इलेक्ट्रिकल वा इलेक्ट्रिक इन्जिनियरिङ स्नातकोत्तर यसमा पनि मागेको छ, मास्टर डिग्री गर्न पर्यो इलेक्ट्रिसिटीमा कमसेकम, र तपाईले 7 वर्षको कार्यानुभव हुन पर्यो। तब तपाईले यो दोस्रो नम्बरमा एप्लाई गर्न आउनुहुन्छ। तेस्रो नम्बरमा रहेको छ उपप्रबन्धक, जसमा उपसमूह चाहिँ 9 रहेको छ, तह चाहिँ र चाहिँ सेवा चाहिँ प्राविधि रहेको छ। यो पनि समूह र उपसमूह चाहिँ इलेक्ट्रिकलमा पर्छ र माग संख्या 1 जनाको मात्रै रहेको छ। र यसमा पनि इलेक्ट्रिक इन्जिनियरमा स्नातकोत्तर तथा उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरको पदमा 5 वर्षको अनुभव हुन पर्यो। यसमा पनि सेम छ, मास्टर डिग्री र अनुभव छ। त्यसपछि अर्को रहेको छ हेर्न सक्नुहुन्छ उपप्रबन्धक, समूह 9 रहेको छ, अनि श्रेणी चाहिँ हो 9 तह चाहिँ 9 हो। र त्यसपछि उपप्रबन्धकको लागि पनि तपाईले प्राविधिक अन्तर्गत पर्छ र सिभिल गरेको हुन पर्यो। सिभिलमा तपाईले सम्बन्धित विषयको स्नातकोत्तर यसमा पनि मागेको छ, 1 जनाको र आदिवासी जनजाति 1 जना गरेर मागेको छ। त्यसपछि यहाँ सहायक निर्देशक 8 प्रशासन अन्तर्गत पर्छ। यसमा तपाईले 1 जना खुल्ला र आदिवासी जनजाति 1 जना गरेर मागेको छ। र स्नातकोत्तर तह उत्तीर्ण नेपाल सरकार वा संगठित संस्थाको अधिकृत पदमा 5 वर्ष हुन पर्यो, स्नातकोत्तर हुन पर्यो। त्यसपछि यहाँ चार्टर एकाउन्टको लागि मागिएको छ, जुन प्रशासन रहेको छ, लेखापाठ अन्तर्गत चाहिएको छ, जसमा 1 जना खुल्ला र महिला 1 जना गरेर चाहियो। र जसमा तपाईले सीए उत्तीर्ण हुनुपर्ने हुन्छ संगठित संस्थाको। र त्यसपछि अधिकृत पदमा तपाईले चाहिँ कमसेकम 5 वर्ष कार्यानुभव हुन पर्यो, त्यसको लागि सर्टिफिकेट पनि राख्नुपर्ने हुन्छ। त्यसपछि अर्को छ सहायक प्रबन्धक, चाहिँ प्राविधिक इलेक्ट्रिकल अन्तर्गत पर्छ र यसमा खुल्ला 1 जनाको लागि मागिएको छ। इलेक्ट्रिकल इन्जिनियरमा तपाईले स्नातकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकार वा संगठित संस्थाको अधिकृतमा पदमा चाहिँ 5 वर्ष काम गर्नुपर्ने भएको हुन पर्यो। त्यसपछि अर्को छ हेर्न सक्नुहुन्छ सहायक प्रबन्धक प्राविधिक सिभिल भित्र पर्छ यो। र तपाईँ एउटा खुल्ला र एउटा दलित गरेर 2 जनाको संख्या छ। सम्बन्धित विषयमा स्नातकोत्तर तह उत्तीर्ण र नेपाल सरकार वा संगठित संस्थाको अधिकृत स्तरमा पदमा 5 वर्षको कार्यानुभव हुन पर्यो, यसमा सिभिलको लागि। त्यसपछि प्रशासनिकीय अधिकृतको लागि प्रशासन समूह अन्तर्गत मागेको छ, जसमा हेर्न सक्नुहुन्छ खुल्ला 5, महिला 1, आदिवासी 1 र मधेसी गरेर 1,
यसमा तपाईँको मात्र स्नातकोत्तर पढ्नु पर्यो। स्नातक होइन, स्नातक भनेको चाहिँ 12 पछि स्नातक र स्नातकोत्तर भनेको मास्टर हुन पर्यो। मास्टर डिग्री भए पुग्छ। तपाईँले केही अनुभव केही मागिएको छैन। यो प्रशासकीय अधिकृतको लागि हो। र लेखा अधिकृत अर्को रहेको छ। लेखा अधिकृतको लागि तपाईँले हेर्न सक्नुहुन्छ। प्रशासन अन्तर्गत पर्छ। 8 जनाको माग छ र खुल्ला 4 जना, महिला 1 जना, आदिवासी 1, मधेसी 1, दलित 1 गरेर तपाईँले यसको लागि वाणिज्य शास्त्र वा व्यापारमा चाहिँ प्रशासन स्नातकोत्तरता उत्तीर्ण गर्नुपर्ने हुन्छ। यसको लागि पनि र अर्को छ हेर्न सक्नुहुन्छ। समाजशास्त्रीको लागि मागिएको छ। समूह 7 पद चाहिँ रहे पर्छ प्रशासन अन्तर्गत र विविध समाजशास्त्र हुन पर्यो र समूह चाहिँ 2 जनाको माग छ, जसमा खुल्ला 1, महिला 1 गरेर समाजशास्त्र वा मानवशास्त्रमा स्नातकोत्तरता उत्तीर्ण गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ यहाँ हेर्न सक्नुहुन्छ। अर्थशास्त्री मागेको छ, जुन कि प्रशासन अन्तर्गत पर्छ। विविध भित्र पर्छ र अर्थशास्त्र 1 जनाको खुल्लाको लागि मात्रै छ। यसमा अर्थशास्त्रमा स्नातकोत्तरता उत्तीर्ण गर्नुपर्ने हुन्छ। र अर्को हेर्न सक्नुहुन्छ इन्जिनियर मागिएको छ। इन्जिनियर इलेक्ट्रिक इन्जिनियर चाहियो, जसमा 15 जनाको सङ्ख्या रहेको छ। इलेक्ट्रिक इन्जिनियर हेर्न सक्नुहुन्छ। खुल्ला गएर 8, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1, दलित 1 र अपाङ 1 गरेर तपाईँले 15 जना हुनुहुन्छ। र इलेक्ट्रिकल इन्जिनियरमा तपाईँ स्नातक उत्तीर्ण गर्नु पर्यो, ब्याचलर गर्नु पर्यो। त्यसपछि हुन पर्यो। त्यसपछि इन्जिनियर प्राविधिक मेडिकल अन्तर्गत यहाँ हेर्न सक्नुहुन्छ। मेकानिकल अन्तर्गत 1 जना। त्यस अनि पिछडिएको क्षेत्र 1 जनाबाट। मेकानिकल इन्जिनियरमा तपाईँले स्नातकता उत्तीर्ण गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ हेर्न सक्नुहुन्छ 2078-79 को चाहिँ इन्जिनियर 7 औँ र प्राविधिक सिभिल अन्तर्गत पर्छ। 6 जनाको माग छ, जसमा खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 गरेर। अनि यसमा चाहिएको डिग्री भनेको सिभिल इन्जिनियरमा स्नातकता उत्तीर्ण गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को हेर्न सक्नुहुन्छ सर्वे अधिकृतको लागि मागिएको छ, जसमा सिभिल सर्वे अन्तर्गत पर्छ र तपाईँले सर्वे जियोम्याटिक्स इन्जिनियरमा स्नातकता उत्तीर्ण गर्नु पर्यो। त्यसपछि अर्को छ जियोलजिस्ट मागेको छ। हेर्न सक्नुहुन्छ जियोलजिस्टमा, जसमा महिला 1 जना र खुल्ला 1 जना गरेर मागिएको छ। जसमा जियोलजिस्टमा तपाईँले स्नातकोत्तर पास गर्नुपर्ने। र त्यसपछि लास्टमा छ हेर्न सक्नुहुन्छ वातावरणविद मागिएको छ। वातावरणविदमा तपाईँले 1 जना र आदिवासी जनजाति 1 जना। वातावरण पर्यटन वा वन विज्ञान वा जीव विज्ञान वा प्रणाली विज्ञान स्नातकोत्तर उत्तीर्ण गर्नु पर्यो यस डिग्रीमा। र अब हेर्न सक्नुहुन्छ सहायक स्तरका लागि मागिएको छ, जसमा पद रहेको छ मिटर रिडिङ र सुपरभाइजर। मिटर रिडर र सुपरभाइजरको लागि हेर्न सक्नुहुन्छ तह 5 औँ र सेवा प्रशासन, समूह प्रशासन र उपसमूह प्रशासनमै भित्र पर्छ। जसमा ठाउँ खोलिएको छ हेर्न सक्नुहुन्छ प्रदेशमा कुन प्रदेशमा के ठाउँमा कति मागिएको छ र पद सङ्ख्या खुल्ला महिला भनेर लेखिएको छ र आवश्यक न्यूनता पनि लेखिएको छ। अब हेर्न सक्नुहुन्छ 2078-79 को लागि विज्ञापन नम्बर 101 विराटनगरको लागि हेर्नुस्। विराटनगरमा 3 जनाको माग छ, जसमा खुल्ला 2 र अपाङ 1 जना गरेर मागिएको छ। यो मिटर रिडर र सुपरभाइजरको लागि हो। अब तपाईँ भर्दाखेरि मिटर रिडर र सुपरभाइजर केमा भर्न चाहन्छ? मिटर रिडर सुपरभाइजर एउटै हो। र यसमा तपाईँले कक्षा 12 पढेको हुन पर्यो, अरू केही चाहिँदैन। अर्को छ जनकपुरको लागि 3 जनाको माग छ, जसमा 2 जना खुल्ला र 1 जना आदिवासी जनजाति मागिएको छ। त्यसपछि काठमाडौँको लागि 4 जना। काठमाडौँको लागि 4 जना मध्ये 3 जना खुल्ला, 1 जना महिला। त्यसपछि पोखराको लागि 2, जसमा खुल्ला 1 र आदिवासी जनजाति 1। बुटोलका लागि 2, बुटोलको लागि पनि खुल्ला 1 र महिला 1 गरेछ। अतरियाको लागि तपाईँले 2 जना खुल्ला नै रहेको छ। त्यसपछि सुर्खेतको लागि तपाईँको 2 जना र 1 जना चाहिँ खुल्ला र 1 जना आदिवासी जनजाति मागिएको छ। अब तपाईँको इच्छाअनुसार तपाईँ आफ्नो योग्यता अनुसार तपाईँ फर्म भर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ लेखापाल। हेर्न सक्नुहुन्छ लेखापालको लागि के छ? तह 5 औँ अन्तर्गत पर्छ र लेखापालको लागि पनि त्यस्तै छ। कक्षा 10-12 पढ्नु पर्यो। त्यसको लागि तपाईँ व्यापार शास्त्र वा व्यापार प्रशासन
पास हुन पर्यो, त्यसको लागि कक्षा 12 हुन पर्यो अर्थशास्त्रमा तपाईँ। त्यसपछि यहाँ हेर्नुहोस् विराटनगरको लागि 4 मागिएको छ, खुल्ला 3 र आदिवासी जनजाति 1 छ। त्यसपछि जनकपुरको लागि 2 जना, जसमध्ये 1 जना खुल्ला र 1 जना मधेसी। काठमाडौँको लागि 6 जना, जसमा खुल्लाको लागि 3, महिलाको लागि 1, आदिवासी जनजाति 1, मधेसी 1 गरेर। त्यसपछि पोखराको लागि 4 छ, जसमा खुल्ला 3, महिला 1। त्यसपछि अर्को छ बुटोलको लागि 5 जना, जसमा 3 वटा खुल्ला, 1 वटा आदिवासी जनजाति र 1 वटा मधेसी गरेर। अतरियाको लागि छ हेर्न सक्छ 3 जना, जसमा 2 जना खुल्ला, 1 जना महिला र। त्यसपछि सुर्खेतको लागि 2 जना मागेको छ, खुल्ला 1 जना र आदिवासी जनजाति 1 जना गरेर मागिएको छ। अब तपाईको योग्यता अनुसार तपाई अब फर्म भर्न सक्नुहुन्छ। तपाईको के छ डिग्री चाहिँ अनुसार र अर्को छ यहाँ हेर्न सक्नुहुन्छ पद सहायक लेखापालको लागि मागिएको छ। सहायक लेखापालको लागि तपाईले के गर्नु पर्यो भने ता 4 रहेको छ। वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र वा 10 मतलब 12 पढेको हुन पर्यो। वाणिज्य शास्त्र विषय लिएर, वाणिज्य शास्त्र भनेको अर्थशास्त्र विषयभित्र। र तपाईको लागि हेर्न सक्नुहुन्छ विराटको नगरको लागि 7 जना मागेको छ र खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, दलित 1 गरेर। त्यसपछि जनकपुरको लागि 4 जना, जसमध्ये खुल्ला 2, महिला 1, आदिवासी जनजाति 1। काठमाडौँको लागि 4 जना, जसमा खुल्ला 2, आदिवासी जनजाति 1, मधेसी 1 जना। त्यसपछि पोखराको लागि 5 जना, जसमध्ये 3 जना चाहिँ खुल्ला, 1 जना आदिवासी जनजाति र 1 जना मधेसीको। त्यसपछि पोखराको लागि फेरि छ 5 जना, जसमा 3 जना खुल्ला र 1 जना आदिवासी जनजाति र एउटा अपाङ्गको कोटा छुट्याइएको छ। त्यसपछि बुटोलको लागि 5 जना, जसमा खुल्ला 3, त्यसपछि महिला 1, आदिवासी जनजाति 1। त्यसपछि अतरियाको लागि 3 जना, जसमा 2 वटा खुल्ला र 1 जना दलितको लागि। सुर्खेतको लागि 3 छ, जसमा खुल्ला 2 र आदिवासी जनजाति 1 जना गरेर मागिएको छ। र अर्को छ पद फोरमेनको लागि मागिएको छ, जुन कि इलेक्ट्रिकल अन्तर्गत पर्छ। इलेक्ट्रिकल विषयमा तपाईले कमसे कम इलेक्ट्रिक इन्जिनियरमा प्रवीणता मनले 12 कक्षा वा डिप्लोमा उत्तीर्ण गरेको हुन पर्यो, जसमा शिक्षा व्यवसाय तालिम परिषदबाट प्राप्त गरेको सम्बन्धित विषयमा ता 2 को सिप परीक्षण उत्तीर्ण हुन पर्यो। तपाईले इलेक्ट्रिसियन विषय पढ्नु पर्यो र कक्षा 12 हुन पर्यो। र यसका लागि तपाईले हेर्न सक्नुहुन्छ विराटनगरको लागि मागिएको छ 25 जना। त्यसपछि खुल्ला 13 जना, जसमा महिला 4, आदिवासी 3, मधेसी 3 र अपाङ्ग गरेर 1 र पिछडेको 1 गरेर टोटल 25 जना विराटनगरको छ। त्यसपछि जनकपुरको लागि 5 जना मागेको छ, जसमा खुल्ला 3, महिला 1, मधेसी 1 गरेर। त्यसपछि काठमाडौँको लागि 8 जना, जसमा खुल्ला 4, त्यसपछि महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र पिछडेको क्षेत्रबाट 1 जना। त्यसपछि पोखराको लागि 14 वटा कोटा छुट्याइएको छ हेर्न सक्नुहुन्छ, जसमा खुल्ला 8, त्यसमा महिला 2, आदिवासी जनजाति 2, मधेसी 1, त्यसपछि अपाङ्ग 1। त्यसपछि बुटोलको लागि हेर्न सक्नुहुन्छ 5 जनाको छ, त्यसपछि जसमा खुल्ला 2 बुटोलमा, त्यसपछि महिला 2, त्यसपछि अर्को हेर्न सक्नुहुन्छ मधेसी 1 गरेर। त्यसपछि अतरियाको लागि 5 जना, जसमा 2 जना खुल्ला, 1 जना महिला, त्यसपछि 1 जना मधेसी र एउटा पिछडिएको क्षेत्रबाट। सुर्खेतमा तपाईले अब हेर्न सक्नुहुन्छ पद संख्या 3 छ, जसमा तपाईले खुल्ला 2 र दलितमा 1 जना मागिएको छ। त्यसपछि फोरमेन भित्रकै चाहिँ मेकानिकल भित्र मागिएको छ। यसमा पनि कक्षा 12 पढ्नु पर्यो र तपाईले मेकानिकल विषयमा पास हुन पर्यो, कुनै मेकानिकल विषय मान्यता प्राप्त शिक्षण संस्थाबाट। र जसमा विराटनगरको लागि हेर्न सक्नुहुन्छ 1 जनाको पद संख्या रहेको छ, काठमाडौँको लागि 4, त्यसपछि पोखराको लागि 4, बुटोलको लागि 1 र अतरियाको लागि 1 छ। त्यसपछि फोरम्यानकै पदमा तपाईले चाहिँ सिभिलको मागिएको छ। सिभिलमा सेम त्यही कक्षा 12 र त्यसपछि सिभिल विषयमा पढ्नु पर्यो, जसको लागि काठमाडौँमा 1 जनाको मागिएको छ र पोखरामा 1 जना। त्यसपछि इलेक्ट्रिकल अन्तर्गत पर्छ। इलेक्ट्रिकल विषयमा तपाईले कक्षा 12 र तपाईले कुनै पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट इलेक्ट्रिकल सम्बन्धी विषयको नलेज हुन पर्यो। त्यसपछि यहाँ
माग संख्याको कुरा गर्दाखेरि विराटनगरमा हेर्न सक्नुहुन्छ 18 पद संख्या रहेछ। खुल्ला 10, महिला 3, आदिवासी जनजाति 2 र मधेसी 1, अपाङ्ग 1, पिछडिएको क्षेत्रबाट 1 जना मागिएको छ। त्यसपछि जनकपुरमा 5 जनाको संख्या छ, जसमध्ये खुल्ला 3 जनाको र महिला 1 र मधेसी 1। त्यसपछि काठमाडौँको लागि मागिएको छ 25 जना पद संख्या, खुल्ला 14, महिला 4, त्यसपछि आदिवासी जनजाति 3, मधेसी 2, दलित 1, अपाङ्ग 1 गरेर। त्यसपछि पोखराको लागि मागेको छ 15 जना, जसमध्ये 8 जना खुल्ला रहेको छ, 2 जना महिला, आदिवासी जनजाति 2, मधेसी 2, दलित 1 गरेर। त्यसपछि पोखराको भयो र त्यसपछि बुटोलको लागि 7 जना, जसमा खुल्ला 4, आदि महिला 1, मधेसी 1, दलित 1। त्यसपछि अतरियाको लागि 3 जना, जसमध्ये तपाईँ खुल्ला 1, महिला 1, त्यसपछि मधेसी 1 जना। त्यसपछि सुर्खेतको लागि 3 जना मागिएको छ, जसमध्ये खुल्ला 2 र दलितको 1 जना मागिएको छ। त्यसपछि अब कुरा गरौँ अर्को, हेर्न सक्नुहुन्छ पद जुनियर मिस्त्रीको मागिएको छ, जसमा मेकानिकल भित्र पर्दिन्छ। यसको लागि तपाईँले सम्बन्धित विषयमा प्राविधिक एसएलसी पास भएको भयो र कम्तीमा C+ ग्रेड ल्याउनु पर्यो यदि एसएलसी हुनुहुन्छ भने, र तपाईँले यो सम्बन्धी ज्ञान हुन पर्यो मिस्त्री सम्बन्धी। जसमा चाहिँ काठमाडौँको लागि 1 जना मागिएको छ, खुल्लाको 1 छ, पोखरा 1 र त्यसपछि बुटोलको लागि 1। र यहाँ नोट लेखेको छ परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ तपाईँको, र पाठ्यक्रम चाहिँ विज्ञप्ति पदहरूको पाठ्यक्रम अधिकृत वेबसाइट www.nea.org बाट तपाईँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ। त्यसपछि परीक्षाको दस्तुरको कुरा गर्दाखेरि अधिकृत जुन छ पहिलो 1 नम्बरमा मैले भनेको थिएँ, अधिकृतको लागि 10 को लागि चाहिँ 2000 लाग्छ र तह 9 को लागि 1600, तह 8 को लागि 1400 र तह 7 को लागि 1200 लाग्नेछ भने उम्मेदवारहरूले एउटै पदको 1 भन्दा बढी समूहमा, जस्तै समावेशी समूह अन्तर्गत भर्नुहुन्छ भने 8 देखि 10 को प्रत्येक समूहको लागि थप 500 दस्तुर लाग्छ। 8 भन्नाले तह 8 देखि 10 सम्मको मात्रै लाग्छ, जसमा 500 लाग्छ, र तह 7 को प्रत्येक समूहको लागि 400 थप दस्तुर लाग्नेछ। र अर्को सहायक स्तरको जुन रहेका छन् तह 5 देखि सबै तला जति छन् त्यसको 800 दस्तुर लाग्छ, र तह 4 को लागि 700 र तह 3 को लागि 600 रहेको लाग्नेछ भने उम्मेदवारले एउटै पदको 1 भन्दा बढी समूहका, त्यही हो समावेशी अन्तर्गत भर्नुहुन्छ भने यसमा प्रत्येक समूहको 300 थप लाग्छ, र तह चाहिँ 4 र 3 को प्रत्येक समूहको लागि रु 200 थप लाग्नेछ। भन्नाले 5 वालाको लागि 300 लाग्यो र 4 देखि 3 सम्मको लागि 200 दस्तुर थप लाग्छ। र उम्मेदवारको हद चाहिँ उमेरको हद कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मिति अधिकृत स्तरमा तपाईँको पदको लागि कमसेकम 7औं तहको लागि 21 वर्ष पुरा गई 35 वर्ष ननागेको हुन पर्यो, तथा महिला तथा अपाङ्ग नभएका उम्मेदवारको हकमा 40 वर्ष नागेको, तह 8 वा सो भन्दा माथिका पदको लागि 40 वर्ष उमेर ननागेको। त्यसपछि सहायक स्तरमा जुन छ तह 3 देखि 4 र 5 का पदमा 18 वर्ष पुरा गरी चाहिँ 35 वर्ष ननागेको हुन पर्यो। महिलाको हकमा चाहिँ 40 वर्ष रहेको छ, सो तपाईँको उमेर अनुसार गर्नुहोला। त्यसपछि तह 8 र 9, 10 को पद उम्मेदवार निम्न अनुसार कार्य गर्नुपर्ने हुन्छ, जुन यस्तो कार्य रहेको छ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को दरखास्त दिने अन्तिम मिति चाहिँ 2078 छा 7 सम्म र दोब्बर दस्तुर चाहिँ 2078 छा 14 सम्म रहेको छ। तलबको कुरा गर्दाखेरि त्यही हो, नेपाल सरकारको नियम अनुसार हुन्छ, सबैले तलब तोक्दैन, तपाईँले थाहा हुन पर्यो। बाँकी कुरा तपाईँ आफै गएर वेबसाइटमा www.pe चाहिँ यो लोकसेवा आयोगको वेबसाइटमा यो पाइन्छ तपाईँले। त त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ दरखास्त प्रणाली, दरखास्त फारम भर्ने तरिका यहाँ लेखेको छ। दरखास्त फर्म भर्नको लागि तपाईँले के गर्नुपर्ने छ भने प्राविधिक वेबसाइट नेपाल टेलिकमको वेबसाइटमा जान पर्यो, र यो सूचना लिनको लागि तपाईँ लोकसेवाको वेबसाइटमा जान पर्यो, र www.nea.org.net भित्र तपाईँ लगइन गर्दा एप्लिकेसन भन्नुहुन्छ, र मेनुमा ट्याब क्लिक गरेपछि तपाईँले
स्क्रिनमा विन्डो ट्याब राइट सेन्टरमा न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्नेछ। यो म अहिले एकैछिनमा तपाईँले देखाउँछु, एकछिनमा मैले तपाईँले बताउँछु। सो यसरी हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले अरू बुझ्न नसके 3 लाइनमा क्लिक गर्नु होला र यो डेस्कटप साइड गरेपछि तपाईँले कम्प्युटर जस्तो खुल्छ। सो तपाईँ कम्प्युटर जस्तो पनि खुलाउन सक्नुहुन्छ। सो साथीहरू एकछिन म पज गर्छु, त्यसपछि खोल्छु। अब हेर्न सक्नुहुन्छ यो वेबसाइट खुलिसकेको छ NEA.org.np। त्यसपछि 3 लाइनमा क्लिक गर्नुहोस् र नबुझे कुरा माथि 3 लाइनमा यो डेस्कटप साइट गर्न सक्नुहुन्छ र त्यसपछि अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। त्यसपछि ओपनमा क्लिक गरिदिनुहोस्। त्यसपछि अर्को न्यू विन्डोज खुल्छ र ओपनमा क्लिक गरेपछि अब तपाईँले यहाँ आफ्नो आइडी क्रिएट गर्नुपर्छ, डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। सो एकछिन यो खुल्न दिनुहोस्, त्यसपछि मैले सम्पूर्ण कुराहरू तपाईँले बताउँछु। त्यसपछि अब तपाईँ नयाँ रजिस्टर गर्न चाहनुहुन्छ भने, यदि तपाईँ पहिला पनि बनाइसक्नु भएको छ भने यो लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यहाँ विभिन्न सूचनाहरू पनि पढ्न सक्नुहुन्छ तपाईले। खुल्ला तर्फदार खास युजर यो मेनु आइडी यसरी ट्याब गर्नुहोस् र यसमा इमेल आइडी राख्नुहोस्, रजिस्ट्रेसन गर्नुहोस्। सूचना पढेर तपाईँ फर्म भर्न सक्नुहुनेछ। सो मैले छिटै नै तपाईले फर्म भरेरै देखाउँछु, तर मैले आज डेमोको लागि भन्छु। त्यसपछि न्यू रेजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। तपाईको यहाँ फुल नेम, इमेल, त्यसपछि क्याप्चा की रजिस्टर गरिदिनु। त्यसपछि मेलमा एउटा मेसेज जान्छ र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ जस्तै यो म छिटै नै तपाईलाई भिडियो लिएर आउनुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हेर्दैदेखि धन्यवाद छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब गरिदिनु। थ्याङ्क यू फर वाचिङ द भिडियो। लभ टेक केयर।